Good evening and namaste to you all. After the completion of Basel norms 1, 2 and 3, we are taking another crucial and highlighted topic of today, that is Environmental and Social Risk Management Guidelines 2018. Hamile Basel 1 ma credit risk lai heryum, Basel 2 ma credit operational ra market risk lai heryum. Ra Basel 3 aauda aaudai hamile credit operational market liquidity strategic risk haru lai pani cover garyum. But aaja jun samay hami climate change ka issue haru, ozone layer depletion ka issue haru, global warming haina esta jatil jatil samasya haru hami face garirheko chhau ra prithvi lai ekdamai hamro jun earth cha ekdamai environmental damage haru face garirheko cha ra entire humanity chai ke ma concern cha bhanda kheri hamile yo planet lai kasari save garna sakchhau, save the planet haina, go green, so many issue haru, so many hami technique upay lagairheko chhau taki hami afno planet lai save garna sakau ra ह्युम्यानिटीलाई बचाउन सकौँ. त्यसकै नतिजा अनुसार पेरिस एग्रिमेन्ट, कन्फरेन्स अफ पार्टिज, यस्ता यस्ता कुराहरू पनि भइरहेको छ र एन्टायर आजको दिनमा हेर्ने हो भने एन्टायर नेसनहरूको कन्सर्न भनेको इन्भाइरोमेन्टल जुन ड्यामेजेसहरू छ होइन, प्लानेटलाई कसरी सेभ गर्न सकिन्छ भन्नेमा लागिरहेको छौँ र यो हरेक व्यक्तिको एउटा फ्युडिसरी ड्युटी पनि हो होइन, एउटा यस्तो ड्युटी हो जसले जो इच एन्ड एभ्री इन्डिभिजुअलले एज अ सिटिजन एज अ ह्युमन आफ्नो प्लानेटप्रति गर्नुपर्ने दायित्व चाहिँ गर्नुपर्छ. सो इट इज अ पार्ट अफ अ फ्युडिसरी ड्युटी है. हामीले अस्ति फ्युडिसरी ड्युटी के हो भनेर डिटेलमा हेरेको छौँ कर्पोरेट गभर्नेन्स हेर्ने बेला. सो तपाईँले यो बुझ्नुहोस् कि यो पनि एउटा फ्युडिसरी ड्युटी हो एउटा हरेक सिटिजनको. गुड, ओके. सो आज हामी कभर गर्छौँ इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क म्यानेजमेन्ट. अब हामीले क्रेडिट रिस्क कसरी म्यानेज गर्न सकिन्छ हामीले हेऱ्यौँ होइन, अनि त्यसपछि अपरेसनल रिस्क बेसिक इन्डिकेटर एप्रोचको बारेमा बुझ्यौँ, अनि उता मार्केट रिस्क हेर्दाखेरि हामीले डेफिनेटली उता नेट पोजिसन एप्रोचहरू हेऱ्यौँ होइन, त्यसपछि लिक्विडिटीको लागि नेट स्टेबल फन्ड रेसियोहरू हेर्ने हो कि होइन, सो मेनी थिङ्स हामीले त्यहाँ स्ट्रेस टेस्टिङदेखि लिएर धेरै कुराहरूको बारेमा डिस्क्राइब गऱ्यौँ. तर अब यो इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क जुन छ यो हाम्रो ब्यासलमा कभर भएको देखिएन र त्यही भएर आजको दिनमा ब्याङ्किङमा यो दुईवटा रिस्कलाई पनि समावेश गर्नको निमित्त राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले एउटा गाइडलाइन जारी गर्यो जुनलाई हामी आजको दिनमा इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क म्यानेजमेन्ट गाइडलाइन 2018 को नामले चिन्छौँ. ठिक छ. सो किन त ब्याङ्कलाई इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क कन्सिडर गर्नु पर्यो भन्ने क्वेसनमा, यसले गर्दाखेरि इन्भाइरोमेन्टल र सोसियल रिस्कहरू मात्र म्यानेज गर्ने होइन कि एन्टायर प्लानेटलाई होइन कसरी कन्ट्रोल गर्न सकिन्छ भन्दाखेरि धेरै क्वेसन आउँदाखेरि हामीले एउटा के कुरा बुझ्यौँ भन्दाखेरि मेनी इन्स्टिट्युसन हेर्नुहोस् है, आज जति पनि हाम्रोमा के भइरहेको छ, चाहे पोल्युसन भइरहेको छ होइन, चाहे ड्यामेजेसहरू भइरहेको छ, जे पनि भएको छ होइन, त्यसमा चाहिँ मेन रोल भनेको कम्पनीहरूको छ. बिकज एउटा एउटा इन्डिभिजुअलहरू के छ तपाईँको हरेक ब्याङ्कसँग कनेक्टेड छ होइन, हरेक कम्पनीहरू पनि केसँग छ त, ब्याङ्कसँग कनेक्टेड छ. भनेपछि सबभन्दा राम्रो इम्प्लिमेन्टेसन कहाँबाट हुनसक्छ भनेपछि त्यो हो एउटा ब्याङ्किङ सेक्टर. सो वर्ल्डका सबै ब्याङ्कहरूमा यदि इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क म्यानेजमेन्ट गाइडलाइनलाई एडप्ट गर्न सक्यो भने धेरै हदसम्म हामी इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्न सक्छौँ. जस्तै लास्ट टाइम हाम्रो के भएको थियो, टेरोरिस्टहरू, टेरोरिस्ट फाइनान्सिङहरूदेखि लिएर मनी लन्ड्रिङहरूदेखि लिएर यसलाई कसरी रोक्न सकिन्छ भन्दाखेरि हामीले एएमएल सेफ्टी गाइडलाइनहरू लिएर आयौँ र कहाँ एप्लाई गऱ्यौँ त्यसलाई ब्याङ्कमा, बिकज हरेक मान्छे ब्याङ्कसँग कनेक्टेड छ भन्ने हुन्छ नि त होइन. सो त्यसै गरी र त्यो सक्सेसफुल पनि भएको छ आजको दिनसम्म होइन, धेरै हाम्रो टेरिस्ट फाइनेन्सिङ रोकिएको छ, मनी लन्ड्रिङमा कन्ट्रोल भएको छ भने त्यही कुराहरूलाई हेर्दा हेर्दै अब जुन इन्भाइरोमेन्टल र सोसियल प्रोटेक्सन गर्नु छ त्यो पनि अब कहाँदेखि गर्ने भन्दाखेरि बेस्ट हुन्छ ब्याङ्किङ र फिनेन्सियल इन्स्टिट्युसनबाट भन्ने नतिजा आयो. यो आउनुको कारण के छ भनेपछि एउटा अर्को कुरा पनि छ,
हामी ब्याङ्क र फिनेन्सियल इन्स्टिट्युसनहरूले नै वर्ल्डभरि के गर्छ त कम्पनीहरू फाइनान्स गर्ने, होइन, चाहे त्यो सिमेन्ट इन्डस्ट्री होस्, स्टिल इन्डस्ट्री हो, जे पनि हो, कसले फाइनान्स गर्छ त ब्याङ्कले फाइनान्स गर्छ। अब ब्याङ्कले फाइनान्स गर्दाखेरि होइन मजाले पैसा मात्र दिइराख्यो भने त प्रब्लम के हुन्छ? अब उनीहरूले इन्भाइरोमेन्टको ख्याल गर्दैन होला, उनीहरूले हेर्दैन होला, होइन, उनीहरूले इन्भाइरोमेन्ट केयर गर्दैन होला र सोसियल इस्युहरूलाई पनि केयर गर्दैन। तर अब एउटा गाइडलाइन अन्तर्गत यो भयो मात्रै हामी फाइनान्स गर्छौँ भन्ने एउटा गाइडलाइन आयो भने के हुन्छ त उनीहरूले अब इन्भाइरोमेन्टल के हुन्छ त इन्भाइरोमेन्टल कन्ट्रोल गर्ने या इन्भाइरोमेन्टलाई सेभ गर्ने जस्ता प्लान पोलिसीहरू कम्पनीले पनि बनाउन थाल्छन् र सोसियल जुन इस्युहरू छन् उनीहरूले कन्ट्रोल गर्न सक्छन्। र त्यही भएर आजको दिनमा हामी के गरिरहेछौँ त इन्भाइरोमेन्टल एन्ड सोसियल जति पनि रिस्कहरू छन् त्यसलाई चाहिँ अब ब्याङ्क थ्रु के गर्ने त सर्कुलेट गर्ने भनेर गाइडलाइन बनाएको छ नेपाल राष्ट्र ब्याङ्कले पनि। र यस्तै गाइडलाइन वर्ल्डभरि फैलिएको छ, जुन डेभलप कन्ट्रिज छन् उनीहरूमा एकदम टाइट गाइडलाइन छ। र आजको दिनमा हामी चाहिँ भर्खर अब 2018 गाइडलाइन हुँदाहुँदै पनि इनिसिएट लेभलमा आज हामी 2021 पुगिरहेको छौँ। सो हामीले इन्भाइरोमेन्टल रिस्क भनेपछि के बुझ्छौँ त? वाट इज इन्भाइरोमेन्टल रिस्क? इन्भाइरोमेन्टल रिस्क भनेको चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो एउटा फङ्सन अफ नेचर हो है। जस्तै यसले के गर्छ पोटेन्सियल फर ड्यामेज अफ इन्भाइरोमेन्टल एन्ड इकोसिस्टम, कुनै पनि यस्ता एक्टिभिटीहरू जसले इन्भाइरोमेन्टल र इकोसिस्टमलाई ड्यामेज गरिरहेको छ, होइन, के हुनसक्छन् त्यस्ता भनेका, जस्तै एयर पोल्युसन, वाटर पोल्युसन, होइन, अनि ल्यान्ड, यस्ता कुराहरू, ल्यान्ड पोल्युसन, सबै नेचरलाई। सो हामी यहाँ के भन्छौँ, इट इज अ लार्जली फङ्सन अफ द नेचर। सो इन्भाइरोमेन्टल रिस्क भन्ने बित्तिकै तपाईँको नेचरसँग कनेक्टेड छ। नेचरमा कुनै पनि पोल्युसन भइरहेको छ या नेचर डिस्टर्ब भइरहेको छ भने कुनै पनि बिजनेस एक्टिभिटीले त्यसलाई हामी भन्छौँ इन्भाइरोमेन्टल रिस्क। र त्यसै गरी सोसियल रिस्क भनेको के हो त? सोसियल रिस्क भनेको क्लाइन्टको बिहेभियरसँग डिल गर्छ है। क्लाइन्टको भनेको कम्पनीको, कम्पनीले कस्तो बिहेभ गरिरहेको छ सोसाइटीमा है, त्यसलाई हामी केमा राख्छौँ त सोसियल रिस्कमा राख्छौँ। जस्तै हेर्नुहोस् लेबर स्ट्यान्डर्ड उसले फुलफिल गरिरहेको छ कि छैन, होइन, अनसे वर्किङ कन्डिसन उसको कस्तो छ, कम्युनिटीमा उसले कस्तो इम्प्याक्ट गरिरहेको छ, पब्लिक हेल्थ सेफ्टी, अनि यस्ता यस्ता कुराहरू सबै जुन कुराहरू हाम्रो के भन्छ एउटा कम्पनीले बिहेभियर त्यो सोसाइटीमा कस्तो देखाइरहेको छ र त्यसका स्टेक होल्डरहरूसँग कस्तो बिहेभ गरिरहेको छ त्यो हाम्रो सबै सोसियल रिस्कमा पर्छ। सो अब हेर्नुहोस् एउटा नेचरको रिस्कलाई हामी के भन्छौँ इन्भाइरोमेन्टल रिस्क, जुनले नेचरलाई के गरिरहेको छ त प्रब्लम क्रिएट गरिरहेको छ त्यो इन्भाइरोमेन्टल रिस्कमा पर्छ। सोसाइटी र सोसाइटीका स्टेक होल्डरहरूलाई प्रब्लम क्रिएट गरिरहेको छ भने त्यो हाम्रो सोसियल रिस्कमा पर्छ। र यस्ता रिस्कहरू भनेका हाम्रा क्रेडिट रिस्कहरू भन्दा पनि अझ डेन्जर हुन जान्छ। जस्तै एउटा कम्पनी छ, होइन, उसले यस्तो काम गरिरहेको छ जसले नेचरलाई इम्प्याक्ट गरिरहेको छ भनेपछि भोलि अल्टिमेटली त्यो कम्पनी नै बन्द हुने अवस्था आउँछ त्यही कारणले गर्दाखेरि, होइन। अब त्यस्तो हो भने त हाम्रो त क्रेडिट रिस्क एउटा, हामी क्रेडिट रिस्क फाइनेन्सियल मात्रै हेरेर पुगेन नि त। उसले इन्भाइरोमेन्टलाई पोल्युट गरिरहेको छ भने त भोलि सरकारले त्यसलाई बन्द गर्न लगाइदियो भने त, होइन, कम्पनी नै डुब्छ र हाम्रो फाइनेन्सिङ नै डुब्छ। त्यसै गरी कुनै कम्पनीले अब सोसाइटीका या सोसाइटीका स्टेक होल्डरलाई, होइन, के गरिरहेको छ त नराम्रो बिहेभ गरिरहेको छ, रुल्स रेगुलेसनलाई भाइलेट गरिरहेको छ भने त्यस्तो केसमा पनि के हुनसक्छ त त्यस्तो कम्पनीप्रति केस फाइल हुनसक्छ र त्यो कम्पनी नै बन्द हुने अवस्थामा आउँछ। र त्यस्तो हो भने पनि हाम्रो फाइनेन्सिङ के हुनसक्छ त कोल्याप्स हुनसक्छ। र त्यसले गर्दाखेरि इन्भाइरोमेन्टल रिस्क र सोसियल रिस्क हाम्रो जस्ट इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नेको हिसाबले मात्र होइन ब्याङ्कलाई प्रोटेक्ट गर्न पनि त्यत्तिकै इम्पोर्टेन्ट छ भनेर चाहिँ यहाँबाट हामीलाई रिफ्लेक्ट हुन सक्छ। हेर्नुहोस् है, सबै बिजनेस एक्टिभिटिजसँग
इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क कनेक्टेड नै हुन्छ, अब कुनैसँग नहुने भन्ने पनि छैन. एभ्री एक्टिभिटी चाहे तपाईँले जे गर्नुहोस् सबैसँग के छ त इनहेरेन्ट पोटेन्सियल कज टु एडवर्स इन्भाइरोमेन्टल होस् चाहे सोसियल रिस्क छ, तर कति लेभलसम्म छ भन्ने चाहिँ त्यसमा भेराइ हुन्छ. कुनै एक्टिभिटीसँग थोरै होला भने कुनै एक्टिभिटीसँग धेरै होला. तर ल हेर्नुहोस् तपाईँको हामी भन्छौँ डिजल पेट्रोल युज नगर्नुहोस् फसिल फ्युल युज नगर्नुहोस् त्यसले पोल्युसन हुन्छ भनेर भन्छौँ. अब त्यसको अल्टरनेटिभ हामी हाइड्रो इलेक्ट्रिसिटी ल्याउन खोजिरहेछौँ, तर हाइड्रो इलेक्ट्रिसिटी ल्याउँदाखेरि पनि त्यसको सोल्युसन हो नि त फसिल फ्युलको, त्यो ल्याउँदाखेरि पनि अब इन्भाइरोमेन्टल र सोसियल इस्यु त आउँछ होइन. तर अब यो दुईवटा कम्पेरिजनमा कुनले बढी असर गरिरहेको छ त्यो हामी के गरिरहेछौँ त हटाइरहेको छौँ होइन. सो यस्तो होइन कि इन्भाइरोमेन्टल र सोसियल रिस्क जेरो नै हुन्छ भन्ने छैन, तर यस्ता प्रब्लमलाई हामी हटाउन खोजिरहेको छौँ. ठुलो जसले इम्प्याक्ट गर्छ त्यसलाई हटाएर जसको इम्प्याक्ट सानो छ थोरै छ त्यसलाई हामी एक्सेप्ट गर्ने पक्षमा छौँ. र यदि कुनै पनि ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनले त्यस्ता इन्भाइरोमेन्टल र सोसियल रिस्कहरूलाई रिकग्नाइज गर्न सकेन र म्यानेज गर्न सकेन भने उसले चाहिँ भोलि गएर फिनान्सियल लिगल रेपुटेसनल लसहरू चाहिँ बिहोर्न पर्नुपर्छ. सो बिहोर्ला होइन, यस्ता प्रब्लमहरू आउन सक्छ. सो लेट्स बी अवेर अफ इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क है. अब हामीले क्रेडिट रिस्क, मार्केट रिस्क, अपरेसनल रिस्क या लिक्विडिटी रिस्कलाई मात्र हेरेर एसेसमेन्ट गर्ने दिनहरू अब गए. अब हामी केमा पनि कन्सर्न हुनुपर्छ त्यो त हामी अब गर्छौँ गर्छौँ, प्लस यो दुईवटा रिस्कलाई अझ हामीले कन्सर्न गर्नु पर्यो, इन्भाइरोमेन्टल रिस्क र सोसियल रिस्कलाई. ठिक छ, ओके. सो अब यो ESRM गाइडलाइनको मेजर अब्जेक्टिभ के हो त? मेजर अब्जेक्टिभ त्यही हो अघि हामीले भन्यौँ कि अब क्रेडिट एसेसमेन्ट जुन प्रोसेस हुन्छ, जुन क्रेडिट एप्रेजल प्रोसेस हुन्छ, आजसम्मको दिनमा हामीले के हेरिरहेको थियौँ? क्रेडिट रिस्क, मार्केट रिस्क, अपरेसनल रिस्कहरूलाई मात्र हेरिरहेको थियौँ भने अब हामीले इन्भाइरोमेन्टल रिस्क र हाम्रो सोसियल रिस्कलाई पनि त्यही क्रेडिट प्रोसेसमा, क्रेडिट रिस्क म्यानेजमेन्ट प्रोसेसमा इन्टिग्रेट गर्ने, त्यसमा नै अब त्यसलाई पनि राख्ने. ठिक छ, ओके. अब ESRM-ले हामीलाई दुईवटा फिचर्सहरू छन् जुन यो गाइडलाइन इस्यु भएको छ त्यसको दुईवटा फिचर्स देखिएको छ, उसले इन्ट्रोड्युस गरेको छ. एउटा भनेको चाहिँ द गाइडलाइन फोकसेस अन इन्भाइरोमेन्टल, सोसियल एन्ड क्लाइमेटिक रिस्क रिलेटेड टु द बिजनेस एक्टिभिटिज होइन, एउटा त यो. अर्को भनेको चाहिँ द गाइडलाइन रिक्वायर्स अल द ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसन एङ्गेजिङ इन द टाइप्स अफ ट्रान्जेक्सन्स मेन्सन्ड अबभ टु डेभलप and implement an environmental and social management system. Kusanga consistent bhayera bhandakheri local environmental and social laws and regulation and over time with recognized international standards such as IFC ka performance standard on environmental and social sustainability and the IFC ka equator principle bhanne cha iniyar sanga consistent bhayera. So guideline ko major objective bhaneko chai आजको दिनमा क्रेडिट रिस्क म्यानेजमेन्ट प्रोसेस जुन छ त्यसमा दुईवटा रिस्कको अझ एसेसमेन्ट गर भनेर इन्टिग्रेट गरिदिने. सो क्रेडिट रिस्क म्यानेजमेन्ट, इन्भाइरोमेन्टल रिस्क र सोसियल रिस्क भनेको छुट्टै होइन कि अब क्रेडिट रिस्क म्यानेजमेन्ट प्रोसेस नै हो र हामीले यो दुईवटा रिस्कलाई पनि हाल्नुपर्छ र यिनीहरूलाई पनि सँगसँगै लानुपर्छ भन्ने चाहिँ क्रेडिट रिस्क म्यानेजमेन्ट प्रोसेसकै पार्ट हो भनेर लानुपर्छ भन्ने चाहिँ मेजर अब्जेक्टिभ हो हाम्रो ESRM गाइडलाइनको. र यसले गरेका जुन यसको फिचर भनेको के हो भन्दाखेरि मेजर फिचर भनेको जुन आजको दिनमा हाम्रा लोकल गभर्मेन्ट चाहे स्टेट गभर्मेन्ट चाहे हाम्रो सेन्ट्रल गभर्मेन्टका इन्भाइरोमेन्टल गाइडलाइन्सहरू छन्, पोलिसिजहरू छन्, लजहरू छन्, उनीहरूसँग कन्सिस्टेन्ट जाने, उनीहरू जे जे गाइडलाइनहरू आएको छ त्यसलाई फलो गर्ने, प्लस हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डहरू जुन IFC-ले इस्यु गरेका छन् चाहे त्यो इक्वेटर प्रिन्सिपल्स होस् चाहे पर्फर्मेन्स स्ट्यान्डर्ड अन इन्भाइरोमेन्टल एन्ड सोसियल सस्टेनेबिलिटी होस् यिनीहरूलाई पनि हामीले हेरेर र यिनीहरूसँगै हामीले आफ्नो कम्प्लाइन्सहरू फुलफिल गर्ने भन्ने चाहिँ हाम्रो गाइडलाइनका मेजर फिचरहरू छन्. ठिक छ, ओके. अब हेर्नुहोस् है, इन्भाइरोमेन्टल र सोसियल रिस्कले ब्याङ्कलाई कसरी प्रब्लममा फसाउन सक्छ र
किन यो इन्भाइरोमेन्टल र सोसियल रिस्क एउटा ठुलो के हुनसक्छ त रिस्क हुनसक्छ ब्याङ्कलाई. फर सपोज हाम्रो एउटा बिजनेस युनिट जसलाई हामीले फाइनान्स गरेको छौँ, त्यसले के गर्यो त इन्भाइरोमेन्टल एन्ड सोसियल इस्युजलाई चाहिँ अनम्यानेज गरिदियो हेरेन राम्ररी भने उसको के हुनसक्छ त भोलि अपरेसनलाई डिस्टर्ब हुनसक्छ. जस्तै उसले चाइल्ड लेबर लगाइरहेछ या इम्प्लोयरहरूलाई राम्रो वेजहरू दिइरहेको छैन, वर्किङ कन्डिसनहरू राम्रो गरेको छैन भने भोलि उनीहरू के हुनसक्छ, उनीहरू स्ट्राइकमा आउनसक्छ. उनीहरू स्ट्राइकमा आउने बित्तिकै के हुन्छ त उनीहरूको अपरेसन बन्द हुन्छ. एक सेकेन्ड भनेको फोर सपोज उसले एयर पोल्युसन गरिरहेछ, साउन्ड पोल्युसन गरिरहेछ, नोइज पोल्युसन गरिरहेछ भने के हुनसक्छ त त्यो कम्युनिटीको मान्छेहरूले चाहिँ त्यसलाई के गरिदिनु सक्छ त त्यसलाई त्यो कम्युनिटीको मान्छेहरू स्ट्राइकमा आएर अगेन त्यो कम्पनीलाई बन्द गर्न सक्छ. आजको दिनमा यस्ता धेरै उदाहरणहरू छन् जसमा के भइरहेछ त यताउता रेसिडेन्सियल पिपलहरूले चाहिँ के गरिरहेछन् त केस गरिरहेछन् प्लस कम्पनी अगाडि स्ट्राइक गरिरहेछन्. त्यो मात्रै नभएर अहिले एक्टिभिस्टहरू थुप्रै छन् एनजिओज आइएनजिओज अनि होइन जसले चाहिँ अब तपाईँको यदि तपाईँले इन्भाइरोमेन्टल र सोसियल रुल फलो गर्दै हुनुहुन्न भने त्यस्तो केसमा चाहिँ तपाईँको अपरेसनलाई डिस्टर्ब गर्न सक्छन् र त्यसैमाथि तपाईँहरूलाई फाइन पेनाल्टिज हुनसक्छ तपाईँको कम्पनीलाई. होइन जुनलाई तपाईँले फाइनान्स गर्दै हुनुहुन्छ त्यो कम्पनीलाई फाइन पेनाल्टिज हुनसक्छ र त्यसको मार्केट सेयरहरू घट्न सक्छ. सो यस्ता इस्युजहरू हुनसक्छ त्यो कम्पनीमा. अब यो कम्पनीलाई इस्यु हुने बित्तिकै हामीले त फाइनान्स गरेको हाम्रो ब्याङ्कले भने के होला त डाइरेक्ट रिस्क भनेको तपाईँको के भयो त लाइबिलिटी हुन्छ इन्भाइरोमेन्टल एन्ड सोसियल ड्यामेज कज बाई दि क्लाइन्ट. है ब्याङ्कलाई तपाईँले फाइनान्स गर्नुभएको छ सो तपाईँको डाइरेक्ट लाइबिलिटी हो. इन्डाइरेक्ट रिस्क त छँदैछ तपाईँको क्रेडिट रिस्क. अब यो मान्छेको अपरेसन नै बन्द भयो भने यसले रिपेमेन्ट कसरी गर्छ फर्स्ट त क्रेडिट रिस्क. मार्केट रिस्क पनि हुन्छ. अब यो कम्पनीको कोलेट्रल जुन बेला हामीले राखेको थियौँ त्यो बेला भ्याल्यु हाई हुनसक्छ र भोलि गएर यसले गर्दाखेरि यसले जुन इस्यु उठाएको छ इन्भाइरोमेन्टल र सोसियल रिस्कहरूलाई म्यानेज गर्न सकेन र यसमा केस चलेको छ भने यसको भोलि गएर कोलेट्रलको भ्याल्यु के हुन्छ त एकदमै थोरै हुनसक्छ. सो त्यसले गर्दाखेरि तपाईँको मार्केट रिस्कहरू आउनसक्छ र तपाईँले यस्तो कम्पनीलाई फाइनान्स गर्नुभएको छ यस्तो युनिटलाई जसको बजारमा एकदम रेपुटेसन लो छ र जो माथि केस चलिरहेछ भने त्यस्तो केसमा तपाईँको ब्याङ्कको रेपुटेसन पनि नेगेटिभ पब्लिसिटी हुन्छ र यसको कन्सिक्वेन्स के हुन्छ त तपाईँको एसेट्सको लस हुन्छ, तपाईँको प्रफिट घट्छ, तपाईँको रेपुटेसन पनि बजारमा घट्छ. सो इन्भाइरोमेन्टल र सोसियल रिस्कलाई हामीले एकदमै सामान्य रूपमा लिनु हुँदैन. दे आर द बिगेस्ट रिस्क आजको दिनमा है मार्केटमा. ठिक छ, ओके. देन अब हेर्नुहोस् है क्रेडिट रिस्कको बारेमा मैले भनिसकेँ तपाईँलाई. सो के रिस्कहरू आउँछ त हाम्रो रिस्क के हुन्छ त ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनलाई भनेपछि एउटा क्रेडिट रिस्क अघि हामीले कुरा गरिसक्यौँ है. क्रेडिट रिस्कमा तपाईँको रिपेमेन्ट उसको अपरेसन राम्ररी चलेन कहिलेकाहीँ के हुन्छ भन्दाखेरि उसले त्यो कम्प्लायन्स इन्भाइरोमेन्टका कम्प्लायन्स फुलफिल गर्दा गर्दै उसको हामीले एसेसमेन्ट गर्दाखेरि चाहिँ उसले इन्भाइरोमेन्ट र सोसियल रिस्क हामीले इन्क्लुड गरेनौँ र भोलि गएर उसलाई इन्भाइरोमेन्ट र सोसियल कम्प्लायन्सहरू फुलफिल गर्दाखेरि चाहिँ धेरै पैसा तिर्नु पर्यो पेनाल्टी तिर्नु पर्यो भने उसको रिपेमेन्ट क्यापेसिटीदेखि लिएर उसको फाइनेन्सियलमा प्रब्लम आउनसक्छ र हामी के हुनसक्छौँ त त्योबाट त्यसको लोन एनपिएमा जान एनपिएमा बुक गर्नु पर्ला. सो त्यस्ता प्रब्लमहरू आउनसक्छन् कोलेट्रलका कुराहरूदेखि लिएर एकदमै अघि हामीले भने जस्तै डेन्जर हुनसक्छ. सो क्रेडिट रिस्क त्यहाँ एकदमै धेरै छ. लिगल रिस्क डेफिनेटली. अब हेर्नुहोस् हामीले उसको कोलेट्रल राखेको हुन्छौँ होइन, उसको कोलेट्रल हामीले राखेको छौँ भने त्यो जुन हामीले पोजिसन गरेको छौँ नि उसको कोलेट्रल या एसेट्स त्यो कारणले हामीलाई पनि के हुनसक्छ त लिगल अब्लिगेसन्सहरू आउन सक्छन् र त्यसले गर्दाखेरि लिगल रिस्क पनि हाम्रोमा एकदमै हाई हुनसक्छ ब्याङ्क एन्ड फिनेन्सियल इन्स्टिट्युसनलाई. त्यसै गरी अपरेसनल रिस्क अघि हामीले कुरा गरिसक्यौँ, त्यसै गरी रेपुटेसनल रिस्कहरूका पनि कुराहरू आउँछन्। सो आजको दिनमा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले मेजर इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्कका कारण अरू रिस्क आउने भनेको क्रेडिट रिस्क आउँछ, लिगल रिस्क आउँछ, अपरेसनल रिस्कहरूका कुरा आउँछन् र रेपुटेसनल रिस्कहरूका कुराहरू आउँछन्। सो हामीले चाहिँ यस्ता इन्भाइरोमेन्टल र सोसियल रिस्कहरूलाई
इग्नोर गर्नु हुँदैन है. हरेक कम्पनीलाई या हरेक युनिटलाई फाइनान्स गर्नुभन्दा अगाडि हामीले उसको क्रेड रिस्क त हेर्छौँ, अपरेसन रिस्क हेर्छौँ, मार्केट रिस्क हेर्छौँ. हामीले के पनि हेर्नु पर्यो भनेपछि इन्भाइरोमेन्टल र सोसियल रिस्कहरू पनि हेर्नु पर्यो. त्यसलाई पनि आफ्नो एउटा क्रेडिट एसेसमेन्ट प्रोसेस या क्रेडिट म्यानेजमेन्ट प्रोसेसको एउटा पार्ट सम्झेर नै काम गर्नु पर्यो भन्ने चाहिँ हाम्रो मेजर अब्जेक्टिभ हो यो ESRM गाइडलाइनको. ठिक छ. सो यसको एप्लिकेबिलिटी कहाँ छ त, यो गाइडलाइन कुन कुन लोनहरूमा आउन सक्छ, ए सबै लोनमा गर्ने हो त, इन्भाइरोमेन्टल र सोसियल रिस्क हेर्ने हो त भन्ने क्वेसन आउँदाखेरि यस पनि भन्नुपर्छ, नो पनि भन्नुपर्छ. सो एकछिन हेरौँ कुन कुनमा एप्लिकेबल हुनसक्छ है हाम्रो यो इन्भाइरोमेन्टल र सोसियल रिस्कहरू. अल बिजनेस प्रपोजल भनेको छ है, बिजनेस लोनहरू सबै भनेको छ, तर जुन एक्सक्लुजन लिस्टहरू बाहेक, एक्सक्लुजन लिस्टमा छ भने एक कुरा तपाईँ एकदमै ध्यान गर्नुहोस्, यदि एक्सक्लुजन लिस्टमा छ भने तपाईँले लोन नै गर्न पाउनुहुन्न. जस्तै एक्सक्लुजन लिस्ट भनेको के हो त, त्यस्ता बिजनेसहरू जुन इलिगल हुन्, जुनलाई गर्नै पाउनुहुन्न. सो एकछिन हेरौँ एक्सक्लुजन लिस्टमा के छ हाम्रो, हेर्नुहोस् त, प्रोडक्सन अर ट्रेड इन एनी प्रोडक्ट अर एक्टिभिटी डिम्ड इलिगल अन्डर होस्ट कन्ट्री लज अर रेगुलेसन अर इन्टरनेसनल. तपाईँको यो जतिहरू पनि छ होइन, यिनीहरू त तपाईँले गर्नै पाउनुहुन्न, सुरुमै रिजेक्ट गर्ने हो. यस्तो लिस्टहरू छ, एक्सक्लुजन लिस्ट भनेको यस्तो एउटा लिस्ट छ जसमा हाम्रो डिफ्रेन्ट टाइप अफ बिजनेसेसहरू छन्, जस्तो जुन प्रपोजल तपाईँको अगाडि आउँछ भने तपाईँले सुरुमै त्यसलाई के गरिदिने, रिजेक्ट गरिदिने. क्लियर. सो एक्सक्लुजन लिस्ट भनेको त्यो हो. तर एउटा तल हाम्रो छ, यदि तपाईँले यिनीहरू केही गर्नु पर्यो भने चाहिँ प्रायः एट नम्बरमा जुन एक्सक्लुजन लिस्टको एट नम्बरमा जुन छ त्यसको त्यो, यदि तपाईँले त्यस्तो लोन गर्नु पर्यो भने तपाईँले प्रायर एप्रुभल लिएर गर्नु पर्यो. ठिक छ. सो रिमेम्बर एउटा कुरा तपाईँले के ध्यान दिनुहोस् भन्दाखेरि, यसको एप्लिकेबिलिटी भनेको सबै बिजनेस पर्पस लोनमा हो होइन, तर एक्सक्लुजन लिस्ट बाहेक. तपाईँले एक्सक्लुजन लिस्टका फाइनान्स गर्न पाउनुहुन्न भन्ने छ. सो इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क तपाईँले यदि मेजर गर्नुपर्छ भने, एसेसमेन्ट गर्नुपर्छ भने, सुरुमा तपाईँले के हेर्नु पर्यो भनेपछि जुन प्रपोजल आएको छ त्यो कतै एक्सक्लुजन लिस्टमा त छैन नि. यदि एक्सक्लुजन लिस्टमा छ भने तपाईँले त्यो प्रपोजल अगाडि नबढाउँदा हुन्छ, त्यसपछि सिद्धियो है, तपाईँले त्यो प्रपोजल नगर्नुहोस्, त्यो रिजेक्ट नै हुन्छ. तर मैले अघि देखा जस्तै यहाँ हाम्रो के छ, एट नम्बरमा भएको जुन एक्सक्लुजन लिस्टको एट नम्बरमा जुन छ त्यो चाहिँ तपाईँले ड्यु एप्रुभल लिएर चाहिँ गर्नुपर्ने हुन्छ, त्यही पनि एकदमै इसेन्स केसमा. ठिक छ. सो फर्स्टमा एप्लिकेबिलिटी कहाँ हुने रहेछ त, इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क भनेपछि सबै टाइपको बिजनेस लोन एक्सेप्ट एक्सक्लुजन लिस्ट. एक्सक्लुजन लिस्ट एक्सेप्ट किनभने, किनकि त्यो त गर्नै पाउँदैन होइन. सेकेन्ड, स्मल लोन. स्मल लोन हामी के भन्छ, कुन लोनलाई स्मल लोन भन्छौँ भनेपछि एक करोडभन्दा बिलोको. ठिक छ. वान करोडभन्दा बिलोको लोनलाई हामी स्मल लोन भन्छौँ. र त्यस्ता सबै लोन जुनलाई हामी नयाँ लोन होस्, चाहे रिन्युअल होस्, चाहे रिस्ट्रक्चर गरिरहेछौँ, चाहे रिस्क क्याजुअल गरिरहेछौँ होइन, एक करोडभन्दा तलको लोनहरूमा पनि यो एप्लिकेबल छ. ठिक छ. अनि त्यसै गरी टर्म फाइनान्स हो भने है, टर्म फाइनान्समा पनि यो एप्लिकेबल छ. र अर्को केमा फाइनान्स, केमा एप्लिकेबल छ त, प्रोजेक्ट फाइनान्समा पनि यो एप्लिकेबल छ. सो कुन कुनमा एप्लिकेबल भयो त, अल बिजनेस पर्पस लोन त भनिहाले, त्यसमा कुन कुन लोन रे, स्मल लोन बिलो वान करोड, ठिक छ, स्मल लोन, एन्ड टर्म लोन. ठिक छ. अनि त्यसपछि प्रोजेक्ट फाइनान्स. यो तिनवटा कुरा चाहिँ हामीले बेसिकली इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क चाहिँ हामीले यसमा एसेसमेन्ट गर्नुपर्छ. अब कुन कुनमा पर्दैन त भन्दाखेरि, तपाईँले हेर्नुहोस्, सर्ट टर्म लोनहरू, जस्तै तपाईँको वर्किङ क्यापिटल लोनहरू दिन्छौँ बिजनेसलाई, ओडी ओभरड्राफ्ट लोनहरू, डिमान्ड लोनहरू होइन,
यस्तोमा चाहिँ तपाईले इन्भायरोमेन्टल एन्ड सोशियल रिस्क गरिराख्नु पर्छ भन्ने चाहिँ छैन। त्यसै गरी रिटेल रिक्वायरमेन्टहरू छन् भने रिटेल लोनहरू त्यसमा पनि तपाईँको के पर्दैन त सोसियल एन्ड इन्भायरोमेन्टल रिस्क एसेसमेन्ट गर्नु परेन। तर 1 करोड भन्दा बिलो लोन आयो होइन र तपाईँलाई यदि एक्सक्लुजन लिस्टको कुनै पनि लोन मागिरहेछ भने त्यो तपाईँले गर्न पाउनुहुन्न। सो स्टेप वानमा चाहिँ तपाईँले त्यो लोन एक्सक्लुजन लिस्टमा भएको लोन हो या होइन भनेर छुट्याउने। एक्सक्लुजन लिस्टमा भएको हो भने त तपाईँले 5 लाख भए पनि दिन पाउनु भएन। तर एक्सक्लुजन लिस्टमा तपाईँको होइन भने तपाईँको यदि रिटेल लोन हो वर्किङ क्यापिटल लोन हो भने यस्तोमा तपाईँले सोसियल एन्ड इन्भायरोमेन्टल रिस्क एसेस गरिराख्नु परेन। ठिक छ ओके। सो एप्लिकेबल कुन कुनमा हुन्छ भनेपछि सबै टाइपको लोनमा हुन्छ। कुन कुन बाहेक भनेपछि वर्किङ क्यापिटलमा परेन, रिटेल लोनमा परेन। सो यो दुईवटा कुरा तपाईँले बुझ्नुहोस्। ट्रेड लोनमा पनि परेन, नन फन्डेड जुन हुन्छ त्यसमा पनि परेन। सो कुन कुनमा परेन, एक वर्किङ क्यापिटलमा परेन, चाहे डिमान्ड लोन, चाहे तपाईँको ओभरड्राफ्ट लोन, चाहे ट्रस्ट रिसिप लोन होइन, यिनीहरूमा परेन। रिटेल लोनहरूमा कन्ज्युमर लोनहरूमा पनि परेन। त्यो बाहेकका सबै लोनहरूमा हाम्रो पर्छ है, त्यो बाहेकका सबै लोनहरूमा इन्भायरोमेन्टल एन्ड सोसियल रिस्क एसेसमेन्ट अब पर्यो। ल हेर्नुहोस् त, यदि अब त्योभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि लोन पनि अब तपाईँको स्मल लोन पनि अब दुई तरिकाको छ। एउटा तपाईँको क्रिटिकल सेक्टर लोन हुनसक्छ स्मल लोन, एउटा तपाईँको ल हेर्नुहोस् है, फर्स्टमा तपाईँको ब्याङ्कमा कुनै व्यक्ति लोन माग्न आयो। यसलाई एकछिन राम्ररी बुझौँ है, यो गाइडलाइन हो हाम्रो है। तपाईँको ब्याङ्कमा लोन माग्न आयो, स्टेप वानमा हामीले के गर्छौँ भन्दाखेरि एक्सक्लुजन लिस्ट स्क्रिनिङ गर्छौँ। एक्सक्लुजन लिस्ट स्क्रिनिङ भनेको जुन लोन प्रपोज भएको छ हामीलाई त्यो लोन कतै यो एक्सक्लुजन लिस्ट अघि मैले जुन देखाएको थिएँ त्यो भित्र त पर्दैन। यदि त्यो एक्सक्लुजन लिस्टमा पर्यो भने यो लोन तुरुन्तै रिजेक्ट हुन्छ है। एक्सक्लुजन लिस्टमा पर्ने बित्तिकै त्यो लोन के भयो, रिजेक्ट, तपाईँ त्यो अगाडि नै नबढ्नुहोस्। अब एक्सक्लुजन लिस्टमा परेन भने ओके देन यु क्यान प्रोसिड है, देन तपाईँले अब फेरि लोन क्याटेगराइजेसन गर्ने हो है। तपाईँको एक्सक्लुजन लिस्टमा पर्ने बित्तिकै तपाईँले त्यसलाई बाई बाई गरिदिनुहोस् यो हुँदैन भनेर, तर परेन भने मात्रै तपाईँ अब अगाडि बढ्नुहोस् लोनको लागि। त्यसपछि तपाईँले लोनलाई क्याटेगराइज गर्ने, लोनलाई क्याटेगराइज गर्दाखेरि हामी के भन्छौँ, स्मल लोन नन क्रिटिकल सेक्टर, स्मल लोन क्रिटिकल सेक्टर होइन। त्यसपछि टर्म फाइनेन्स र प्रोजेक्ट फाइनेन्स, अघि हामीले के भनेको थियौँ स्मल लोन मात्रै भनेको थियौँ, टर्म फाइनेन्स र प्रोजेक्ट फाइनेन्स भनेर भनेको थियौँ। तर स्मल लोन पनि दुई टाइपको हुन्छ, एउटा नन क्रिटिकल सेक्टर हुन्छ, एउटा हाम्रो क्रिटिकल सेक्टर हुन्छ। अब क्रिटिकल सेक्टर भनेका कस्ता हुन् भन्दाखेरि जसले इन्भायरोमेन्टललाई पोल्युट गरिरहेछ, जस्तै रबर इन्डस्ट्रीहरू होइन, यस्ता कुराहरू छन्। तपाईँको अहिले म एउटा लिस्ट देखाउँछु, यतै हेर्नुहोस् है, क्रिटिकल सेक्टरको लिस्ट एकैछिन हेरिहालौँ ताकि तपाईँलाई कन्फ्युजन नहोस्। ठिक छ, एकछिन है, क्रिटिकल सेक्टरको लोनहरू तपाईँले मजाले एनेक्सर कतिमा हेर्न सक्नुहुन्छ भने
सो यहाँ हेर्नुहोस् त क्रिटिकल सेक्टर लोन भनेको वासिङ डाइङ एन्ड फिनिसिङ युनिट अफ आरएमजी सेक्टर होइन, रेडिमेड गार्मेन्ट भन्छौँ जुनलाई, स्मल स्टिल रिरोलिङ मिल्सहरू छ, यो हाम्रो यसले के गर्छ त अपरेसनल हेल्थ एन्ड सेफ्टीमा प्रब्लम गर्ने रहेछ, एयर पोल्युसनमा, त्यसै गरी ब्रिक किल्सहरू रहेछ होइन, अनि युनिस्पोर ट्यानिङ ड्रेसिङ एन्ड डाइङ अफ लेदर एन्ड फर होइन, यिनीहरूले के प्रब्लम क्रिएट गरिरहेछ यो साइडमा लेखिरहेछ. सो यस्ता 10 क्रिटिकल सेक्टर भनेर छुट्याइदिएको छ है, पेपर म्यानुफ्याक्चरिङ हो कि होइन, स्मल फन्ड्रिज हो कि, रबर र प्लास्टिक प्रोडक्टहरू म्यानुफ्याक्चरिङ गर्ने हो कि, केमिकल्स र केमिकल प्रोडक्ट म्यानुफ्याक्चर गरेर हो कि, पेस्टिसाइडहरू म्यानुफ्याक्चर गरेर हो कि. सो यसरी तपाईँका 10 क्रिटिकल सेक्टर भनेर हाम्रो इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क म्यानेजमेन्ट गाइडलाइनले छुट्याइदिएको छ. अब तपाईँको यहाँ हेर्नुहोस् है, स्टेप वानमा तपाईँले बुझ्नुभयो, फर्स्टमा के गर्नुपर्छ, एक्सक्लुजन लिस्ट स्क्रिनिङ गर्नु पर्यो. यदि त्यो लोन हाम्रो एक्सक्लुजन लिस्टमा पर्छ भने त्यस्तो लोनलाई सुरुमै तपाईँ रिजेक्ट गरिदिनुहोस्, अगाडि नै बढ्नु परेन. तर यो एक्सक्लुजन लिस्टमा तपाईँको पर्दैन भने तपाईँले एक्सेप्ट गर्नुहोस् र अगाडि बढ्नुहोस्, लोन क्याटेगोराइज गर्नुहोस्. ठिक छ, लोन क्याटेगोराइज गर्दाखेरि हामीले अघि भने जस्तै कुन कुन लोनमा पर्छ त, स्मल लोन, टर्म लोन र प्रोजेक्ट फाइनेन्स भन्यौँ. अब स्मल लोनमा पनि 1 करोडभन्दा बिलोलाई स्मल लोन भन्छौँ है, तपाईँ पहिला यो कुरा बुझ्नुहोस्, 1 करोडभन्दा तल छ भने त्यसलाई हामी स्मल लोन भन्छौँ. अब स्मल लोनमा पनि त तपाईँको इन्भाइरोमेन्टललाई पोल्युट गर्ने लोन पनि हुनसक्छ, पोल्युट नगर्ने लोन पनि हुनसक्छ. जसले इन्भाइरोमेन्टलाई पोल्युसन गरिरहेछ त्यस्तोलाई हामी भन्छौँ क्रिटिकल सेक्टर, र जसले इन्भाइरोमेन्टलाई पोल्युट गरिरहेको छैन त्यसलाई हामी भन्छौँ नन क्रिटिकल सेक्टर. ठिक छ, अब मानौँ तपाईँको लोन लिने कोही व्यक्ति आयो र त्यो सामान्य लोन माग्यो उहाँले है, जस्तै के माग्नुभयो भनेपछि यस्तो लोन जसले जुन क्रिटिकल सेक्टरमा परेको छैन, त्यो माथिको जुन 10 छ नि हाम्रो क्रिटिकल सेक्टर त्यसमा परेको छैन भने त्यो हाम्रो केमा पर्यो त, स्मल लोन इन नन क्रिटिकल सेक्टर. त्यसको लागि चाहिँ फेरि तपाईँले यो सबै प्रोसेस गरिराख्नु पर्दैन, भेरी सिम्पल, केही गर्नु परेन, तपाईँले जस्ट रिपोर्टिङ गरे पुग्यो है कि यो नन क्रिटिकल सेक्टरमा हो भनेर. तपाईँले एउटा टेम्प्लेट तल छ, म हजुरहरूलाई देखाउँछु एकछिनमा. सो त्यस्तोमा राखेर मात्रै पठाइदिए पुग्यो, यो तपाईँले केही पनि अरू प्रोसेसमा जानु परेन. क्लियर, तर 1 करोडभन्दा लोन सानो हो, तर त्यो हाम्रो माथिको 10 टपिक जुन छ, 10 जुन क्रिटिकल सेक्टर लोनहरू छ त्यसमा पर्यो भने फर्स्ट तपाईँले इन्भाइरोमेन्टल एन्ड सोसियल ड्यु डेलिजेन्स गर्नुपर्छ. सो ESDDमा जानु पर्यो. ठिक छ, सो तपाईँले अब ESDD पर्फर्म गर्नु पर्यो. ESDD पर्फर्म गरिसकेपछि त्यसपछि हाम्रो इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क मोनिटरिङ गर्नु पर्यो, र मोनिटरिङ गरिसकेपछि फेरि रिपोर्टिङ गर्नु पर्यो. ठिक छ, यदि 1 करोडभन्दा बिलोको लोन, तर कस्तो लोन, क्रिटिकल सेक्टर. ठिक छ, सो स्टेप वान. अब अर्को तपाईँको टर्म फाइनान्स हो, यदि क्याटेगोराइज गर्दाखेरि त्यो लोन टर्म फाइनान्स हो, 1 करोडभन्दा माथिका चाहिँ हाम्रो टर्म फाइनान्स र प्रोजेक्ट फाइनान्स हो. सो 1 करोडभन्दा माथिको लोन छ र त्यो तपाईँले टर्म लोन दिँदै हुनुहुन्छ भने उहाँलाई अब तपाईँले यसमा ESDD त गर्नु परिहाल्यो होइन, ESDDका यो स्टेपहरू तपाईँले फलो गर्नुपर्ने हुन्छ, र त्यसपछि तपाईँले के गर्नु पर्यो त, रिस्क रेटिङलाई जेनेरेट गर्नुहोस्. त्यो रिस्क तपाईँको लो आएको छ कि, मिडियम आयो कि, हाई आयो, हाम्रो एउटा चेकलिस्ट बनाउने गर्छौँ, त्यो चेकलिस्टको आधारमा तपाईँको रिस्क, यो टर्म लोनको रिस्क के आयो त, त्यो तपाईँले जुन टर्म लोन दिँदै हुनुहुन्छ जुन कम्पनीलाई, त्यसको रिस्क के आयो, लो आयो कि मिडियम आयो कि हाई आयो. यदि त्यसको रिस्क लो आयो भने तपाईँले के गर्नु पर्यो त, भेरी सिम्पल, फेरि तपाईँले यो इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क म्यानेजमेन्ट एन्ड कन्ट्रोल गरिराख्नु परेन, एस्केलेसन पनि गरिराख्नु परेन, मोनिटर र रिपोर्ट गर्दा पुग्यो. ठिक छ, तर त्यसको रिस्क तपाईँको यदि मिडियम आयो भने फेरि तपाईँले इन्भाइरोमेन्टल एन्ड रिस्क म्यानेजमेन्ट कन्ट्रोल गर्नुपर्छ, र त्यसै गरी हाई आयो भने पनि त्यही प्रोसेस गर्नुपर्छ, र तपाईँले एस्केलेसन गर्नु पर्यो. एस्केलेसन भनेको
तपाईँ भन्दा एक स्टेप माथि एप्रुभिङ अथोरिटी राख्नुपर्छ र त्यो त हामी गर्छौँ पनि, त्योमा प्रब्लम भएन, र फेरि मोनिटरिङ गर्ने, फेरि रिपोर्टिङ गर्ने। त्यसै गरी प्रोजेक्ट फाइनान्स हो भने पनि प्रोजेक्ट फाइनान्समा तपाईँले ESDD गर्ने, त्यसपछि कुन टाइपको रिस्क आयो, लो, मिडियम र हाई, अनि त्यसै गरी लो आयो भने फेरि मोनिटर र रिपोर्ट गर्दा पुग्यो, मिडियम र हाई आयो भने म्यानेजमेन्ट एन्ड कन्ट्रोल र एस्केलेसन गर्ने, त्यसपछि मोनिटर र रिपोर्टमा जाने। सो धेरै लामो प्रोसेस जान्छ, कुन बेला मात्रै भनेपछि यदि तपाईँको रिस्क मिडियम र हाई आउँछ। सो भेरी सिम्पल, स्टेप वानमा हामीले के गर्ने, एक्सक्लुजन लिस्टलाई स्क्रिनिङ गर्ने, जुन प्रपोजल आएको छ त्यो लोन हाम्रो एक्सक्लुजन लिस्टमा छ या छैन आइडेन्टिफाई गर्ने, छ भने तपाईँले त्यही बेला लोनलाई रिजेक्ट गरिदिनुहोस्, तपाईँ गर्न सक्नुहुन्न, छैन भने मात्रै हामी अगाडि बढौँ। अगाडि बढिसकेपछि जुन लोन आएको छ त्यसलाई क्याटेगोराइज गर्ने, क्याटेगोराइज कसरी गर्ने भनेपछि, यदि तपाईँको लोन 1 करोडभन्दा बिलो छ भने त्यो स्मल लोन भयो, 1 करोडभन्दा माथि टर्म लोन दिँदै हुनुहुन्छ भने टर्म फाइनान्स भयो, र प्रोजेक्ट लोन दिँदै हुनुहुन्छ भने प्रोजेक्ट फाइनान्स हुन्छ। हामीले यसरी छुट्ट्यायौँ, र छुट्याइसकेपछि स्मल लोनलाई पनि दुई भागमा छुट्याउने, एउटा क्रिटिकल सेक्टर, एउटा नन क्रिटिकल सेक्टर। यदि नन क्रिटिकल सेक्टर हो भने त प्रब्लम नै भएन, त्यसले जस्ट मोनिटर र रिपोर्टिङ मात्रै गरे पुग्यो, मोनिटर पनि गर्नु परेन। तर तपाईँको यदि स्मल लोन जुन छ त्यो क्रिटिकल सेक्टर, अघि मैले देखा जस्तै त्यो क्रिटिकल सेक्टरमा पर्यो भने त्यसको के गर्ने त ESDD गर्ने, है। ESDD भनेको इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क ड्यु डिलिजेन्स गर्ने, त्यसपछि हामीले त्यो म्यानेजमेन्ट एन्ड कन्ट्रोल एस्केलेसन गरिराख्नु पर्दैन, मोनिटर र रिपोर्ट गरे पुग्यो। अब हाम्रो यदि प्रोजेक्ट फाइनान्स टर्म फाइनान्स हो भने टर्म फाइनान्समा चाहिँ हामीले ESDD त गर्छौँ, त्यसपछि हामीले ESDD का आधारमा एउटा रिस्क रेटिङ बनाउनु पर्छ। रिस्क रेटिङ 3 हुन्छ, लो, मिडियम र हाई। लो आयो भने फेरि हामीले के गर्नु परेन, तल मोनिटरिङ र रिपोर्टिङ गरे पुग्यो, तर हाम्रो रिस्क रेटिङ के आइदियो, मिडियम र हाई आयो भने चाहिँ त्यस्तो केसमा चाहिँ फेरि हामीले एउटा म्यानेजमेन्ट एन्ड कन्ट्रोल कसरी गर्न सकिन्छ त्यो सबै बनाउनु पर्ने हुन्छ। त्यस्तै हाम्रो प्रोजेक्ट फाइनान्सिङमा पनि सेम प्रोसिजर एडप्ट हुन्छ जस्तो हाम्रो टर्म फाइनान्समा गरेको छौँ, ठिक छ। सो यसरी हाम्रो के हुन्छ त लोन प्रोसेस अगाडि बढ्छ, र इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्कको एस्पेक्ट जुन क्रेडिट म्यानेजमेन्टमा हाल्ने हो यसलाई चाहिँ हामीले यसरी राख्छौँ, ठिक छ। ओके, ल हेर्नुहोस् त, अब इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क म्यानेजमेन्टको कम्पोनेन्ट के हुनसक्छ भनेपछि, फर्स्ट त ब्याङ्कले पोलिसीहरू बनाउँछ, एउटा स्ट्यान्डर्ड, एउटा कमिटमेन्ट, होइन, कसरी जाने भनेर एउटा पोलिसी बन्छ, त्यो पोलिसीका आधारमा प्रोसिजरहरू बन्छन्। ओके, फर्स्टमा हामी ट्रान्जेक्सन स्क्रिनिङ गर्ने, स्क्रिनिङ भनेको तपाईँले बुझिसक्नु भयो अघि, होइन, एक्सक्लुजन स्क्रिनिङ गर्छौँ, त्यो लोन दिने लायक छ या छैन, छ भने अगाडि बढ्ने, रिस्क क्याटेगोराइज गर्ने। रिस्क क्याटेगोराइज के का आधारमा हुन्छ, ESDD का आधारमा। के हो ESDD भनेको, इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क ड्यु डिलिजेन्सको। अब रिस्क क्याटेगोराइजेसन गर्दा ए आयो कि, होइन, सरी, रिस्क क्याटेगोराइजेसन भन्दा नि यहाँ लोन क्याटेगोराइजेसन हुनुपर्ने हो, होइन। लोन क्याटेगोराइजेसनमा हाम्रो फर्स्टमा ट्रान्जेक्सन स्क्रिनिङ, त्यसपछि लोन क्याटेगोराइजेसन हो। लोन क्याटेगोराइजेसन SME लोन, स्मल लोन नन क्रिटिकल सेक्टर, स्मल लोन क्रिटिकल सेक्टर, टर्म फाइनान्स र ट्रेड फाइनान्स, ठिक छ। त्यसपछि हामी जुन लोनमा, कुन लोनमा मात्र ESDD गर्नुपर्छ हामीले इन्भाइरोमेन्टल एन्ड सोसियल ड्यु डिलिजेन्स, कुन लोनमा भनेपछि, स्मल लोन नन क्रिटिकलमा त पर्दै परेन, क्रिटिकल हो भने पर्यो, टर्म फाइनान्समा पर्यो, प्रोजेक्ट फाइनान्समा पर्यो, सो ड्यु डिलिजेन्स गर्ने। अब त्यसपछि कन्डिसन अफ फाइनान्सिङ, कुन कुन कन्डिसनमा हामी फाइनान्सिङ गर्न सक्छौँ त्यसरी जाने, ठिक छ। अनि मोनिटर गर्ने र फाइनली रिपोर्टिङ गर्ने, ठिक छ। त्यो हामीले अगाडि, योभन्दा अगाडि टेबलमा राम्ररी बुझ्यौँ, ठिक छ। अब एउटा कुरा हामीले एउटा राम्ररी के बुझौँ भन्दाखेरि, जस्तै अब तपाईँको कुनै लोन, है, के छ त हाम्रो टर्म फाइनान्स छ, हामीले के गरिरहेछौँ, कुनै लोन टर्म फाइनान्स गरिरहेछौँ, लो रिस्क पऱ्यो भने त प्रब्लम नै भएन, सिधै तपाईँको मोनिटरिङ रिपोर्टिङ गर्यो। मिडियम र हाई पऱ्यो भने चाहिँ अब त्यस्तो केसमा चाहिँ हामीले
इन्भाइरोमेन्टल एन्ड सोसियल रिस्क म्यानेजमेन्ट एन्ड कन्ट्रोल अन्तर्गत आइइई गर्ने हो कि इआइए गर्ने हो कि यो कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। कुनै कन्डिसनमा के हुन्छ भनेपछि तपाईँको इन्भाइरोमेन्टल इनिसियल इन्भाइरोमेन्टल इक्जामिनेसन गर्नुपर्ने हुन्छ आइइई, होइन कुनै लोनलाई इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्ने हुन्छ। सो यस्ता प्रोसेसहरू पनि हामीले सायद अगाडि गर्नुपर्ने हुन्छ। तर यो आइइई र इआइए हामीले गर्ने होइन, क्लाइन्टले गरेर ल्याउनुहुन्छ र हामीलाई त्यसको सर्टिफिकेट दिनुहुन्छ। सो कुन कुन कन्डिसनमा आइइई गर्ने, कुन कुन कन्डिसनमा इआइए गर्ने, यो सबै हाम्रो अहिलेका पोलिसीहरूमा चाहिँ मजाले दिएको छ। यसको लागि चाहिँ तपाईँहरूले एनेक्सरहरू हेर्नुहोस्, होइन गाइडलाइन मजाले हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। अब यो टाइम एन्ड अगेन चेन्ज हुने कुराहरू हो। सो बेसिक कन्सेप्ट चाहिँ हाम्रो एएसआरएमको यही हो र यसरी नै हामी एएसआरएमको लागि अगाडि बढ्न सक्छौँ र ब्याङ्कका इन्भाइरोमेन्टल र सोसियल रिस्क म्यानेजमेन्टलाई सोसियल रिस्कलाई हामी म्यानेज गर्न सक्छौँ। सो एकदमै ठुलो टपिक थियो, मैले सकेसम्म हाफ आवरमा यो सबै यसको मेजर पार्ट चाहिँ कम्प्लिट गर्ने ट्राई गरेको थिएँ। थ्याङ्क यू भेरी मच।